सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ बिभिएस फर्स्ट इयरका धेरै स्टुडेन्टहरूले चाहिँ मलाई म्यासेजमा इमेलमा चाहिँ माइक्रो इकोनोमिक्सबाट चाहिँ कस्तो टाइपको क्वेसनहरू आउँछ त थ्योरी कोइसनहरूमा कुन कुन च्याप्टरहरू इम्पोर्टेन्ट छ चा। कुन च्याप्टरबाट कति मार्क्सका कोइसनहरू आउँछन् त थ्योरी क्वेसन ग्रीका कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छन् न्युमेरिकालका कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छन् त भनेर सोध्नु भएको रहेछ सबैजनालाई त मैले त्यहाँ रिप्लाई दिन त सकिनँ त्यही भएको कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई एउटा डिप एनालाइसिस भिडियो लिएर आएको छु जसमा चाहिँ म तपाईँहरूलाई टु थाउजन्ड सेभेन्टी फोर टु थाउजन्ड सेभेन्टी फाइभ टू थाउजन्ड सेभेन्टी सिक्स लगायत डिफ्रेन्ट इयरहरूसँग चाहिँ कम्पेयर गरेर चाहिँ यो इयरमा चाहिँ कति मार्क्सका कोइसनहरू कुन च्याप्टरबाट आउन सक्छन् त थ्योरीमा प्र्याक्टिकलमा हो त्यो कुरा चाहिँ म तपाईँलाई यो भिडियो मार्फत एक्सप्लेन गर्न गइरहेको छु सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर नबेज्नु होला र यो भिडियोलाई लाइक गरेर आफ्नो फ्रेन्डहरूलाई पनि सेयर गरेर नबिर्सिनु होला ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ बिपिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्समा चाहिँ आठवटा च्याप्टर छन् तोमध्ये फर्स्ट च्याप्टर हो इन्ट्रोडक्सन यानि इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्स यसलाई चाहिँ हेर्ने हो भने टु थाउजन्ड सेभेन्टी फोर सेभेन्टी फाइभ सेभेन्टी सिक्समा चाहिँ कति मार्क्सको आएको थियो त भन्दाखेरि टुवेल्भ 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 मार्क्सको आएको रहेछ यानि तिन वर्षको एनालाइसिस गर्ने हो भने यो योपालि पनि हामीलाई यो पाली यो योपालि पनि हामीलाई यो च्याप्टरबाट एभरेज रूपमा हेर्ने हो भने टुवेल्भ मार्क्सको क्वेसन चाहिँ आउने निश्चित नै छ यो चाहिँ थ्योरिटिकल पार्टको मार्क्स हो यो च्याप्टरबाट चाहिँ कुनै पनि न्युमेरिकल क्वेसन चाहिँ आउँदैन यानि न्युमेरिकलबाट जिरो मार्क्स र थियोटिकल पार्ट हेर्ने हो भने च्याप्टर वानबाट टुवेल्भ मार्क्सको क्वेसन आउने गर्छ एउटा टेन मार्क्सकोमा र एउटा टुवेल्भ मार्क्सकोमा यसको लागि इम्पोर्टेन्ट क्वेसनहरू कुन हो त भन्दाखेरि यो च्याप्टरको चाहिँ इम्पोर्टेन्ट क्वेसनको रूपमा चाहिँ हामीले केही क्वेसनलाई हेर्न सक्छौँ जस्तै वाट इज माइक्रो इकोनोमिक्स अथवा म्यानेजेरियल इकोनोमिक्स त्यसको इम्पोर्टेन्सहरू त्यसको युजेजहरू त्यसको क्यारेक्टरिस्टिक्स र त्यसको स्कोप हेर्ने हो भने लगभग ती सबै क्वेसनहरूले चाहिँ टुवेल्भ मार्क्स कभर गर्ने गर्छ चा। यो चाहिँ यसका इम्पोर्टेन्ट क्वेसनहरू भए यसबाट चाहिँ अरू क्वेसनहरू पनि सोध्ने गरिन्छ चा। जुन चाहिँ मैले तपाईँलाई त्यहाँ स्क्रिनमा देखाएको छु मेनली चाहिँ हामीलाई त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ वाट इज माइक्रो इकोनोमिक्स भनेर टू मार्क्समा चा, चाहिँ टु थाउजन्ड सेभेन्टी सिक्स टू थाउजन्ड सेभेन्टी फोर टू थाउजन्ड सेभेन्टी वान टू थाउजन्ड सेभेन्टी टूमा सोधिएको पाइन्छ जस्तै अर्को तपाईँ त्यसको युजेज चाहिँ जस्तै थ्री नम्बरमा देख्न सक्नुहुन्छ एक्सप्लेन युजेज अफ माइक्रो इकोनोमिक्स एक्सप्लेन युजेज अफ माइक्रो इकोनोमिक्स इन बिजनेस डिसिजन मेकिङ यानि त्यसको युजेज इम्पोर्टेन्सहरू चाहिँ धेरै सोधेको पाइन्छ जस्तै टु थाउजन्ड सेभेन्टी सिक्समा पनि टू थाउजन्ड सेभेन्टी फोरमा पनि टु थाउजन्ड सेभेन्टी वानमा पनि यो चाहिँ तपाईँले दस अथवा आठ मार्क्समा चाहिँ सोधेको तपाईँ पाउन सक्नुहुन्छ अरू इम्पोर्टेन्ट क्वेसनहरू जस्तै तपाईँ त्यहाँ मैले सेभेन सत्रवटा कोइसन त्यहाँ राखिदिएको छु त्यति सत्रवटा कोइसन हेर्ने हो भने तपाईँको चाहिँ यो च्याप्टरबाट आउने टुवेल्भ मार्क्स फिक्स नै हुन्छ अब आयो सेकेन्ड च्याप्टरको पालो सेकेन्ड च्याप्टर छ हाम्रो थ्योरी अफ डिमान्ड एन्ड सप्लाई यो चाहिँ टु थाउजन्ड सेभेन्टी वानदेखि हेर्ने हो भने टु थाउजन्ड सेभेन्टी वान सेभेन्टी टू सेभेन्टी थ्रीमा चाहिँ हामीलाई टू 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 मार्क्सको चाहिँ क्वेसन सोधिएको पाइन्छ तर हत्तै सेभेन्टी फोर सेभेन्टी फाइभ सेभेन्टी सिक्समा चाहिँ यो च्याप्टरबाट दस मार्क्स बाह्र मार्क्सको चाहिँ क्वेसन सोधिएको पाइन्छ मेरो एनालाइसिस अनुसार हेर्ने हो भने यसबाट तपाईँलाई एउटा दस मार्क्स र एउटा दुई मार्क्सको चाहिँ क्वेसन सक्छ अब यो च्याप्टरबाट चाहिँ तपाईँको इम्पोर्टेन्ट थियोटिकल क्वेसनहरू कुन कुन हो त भन्दाखेरि यो च्याप्टरबाट चाहिँ तपाईँलाई कस्तो कोइसन सोध्न सक्छ भने डिटर्मिनेन्ट्स अफ डिमान्ड एन्ड सप्लाई टाइप अफ डिमान्ड फङ्सन मोमेन्ट इन सिफ्ट एलोङ सप्लाई यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँलाई यो च्याप्टरबाट चाहिँ इम्पोर्टेन्ट थ्योरीको रूपमा सोध्न सकिन्छ यसबाट यति मात्रै कोइसन सोध्छ भन्ने कुरा पनि छैन यसमा अन्य केही क्वेसनहरू पनि सोध्न सक्छ जस्तै थ्री कजेस विथ सिफ्ट इन सप्लाई कर् फाइभ डिटर्मिनेन्ट्स अफ डिमान्ड बो अनि वाट इज प्राइज फ्लोर वाट इज प्रोडक्ट अर्फ प्लस वाट इज कन्ज्युमर्स सफ प्लस जस्तै यस्ता विभिन्न क्वेसनहरू सोध्न सक्छन् जुनको चाहिँ मैले तपाईँलाई त्यहाँ स्क्रिनमा पनि देखाइदिएको छु यदि तपाईँ यो पिडिएफ डाउनलोड गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला र मुनि मैले तपाईँलाई डिस्क्रिप्सनमा चाहिँ यसको पिडिएफ पनि राखिदिएको छु त्यो पिडिएफ पनि तपाईँ त्यहाँबाट डाउनलोड गरेर सक्नुहुन्छ यो त भयो यसको थ्योटिकल पार्ट अब न्युमेरिकल पार्ट हेर्ने हो भने टु थाउजन्ड सेभेन्टी वानैदेखि हेर्ने हो भने टु थाउजन्ड सेभेन्टी वान सेभेन्टी टू सेभेन्टी फोर सेभेन्टी फाइभमा चाहिँ टु मार्क्समा चाहिँ न्युमेरिकल सोधेको पाइन्छ योपालि पनि यो, यो च्याप्टरबाट चाहिँ न्युमेरिकल आउने चान्स निकै नै धेरै छ मेनली टु मार्क्स अथवा यो टेन मार्क्ससम्मको पनि न्युमेरिकल यहाँ आउनसक्छ न्युमेरिकल कस्तो आउनसक्छ त भन्दाखेरि डिराइभ लिनियर फङ्सन डिमान्ड डिराइभ लिनियर सप्लाई फङ्सन डिटर्मिन्ड डिटर्माइन्ट इक्लोब्रियम प्राइज एन्ड क्वान्टिटी हो यस्तै चाहिँ न्युमेरिकल प्रब्लम तपाईँलाई आउनसक्छ अरू दस मार्क्सका न्युमेरिकल प्रब्लमहरू कस्तो आउनसक्छ त भन्ने कुरा चाहिँ मैले तपाईँलाई त्यहाँ पिडिएफमा चाहिँ देखाइदिएको छु त्यो पिडिएफ डाउनलोड गरेर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यसको मतलब युनिट टूबाट चाहिँ तपाईँलाई बाह्र मार्क्सको थ्योरी र दुई मार्क्सको न्युमेरिकल आउने चान्स चाहिँ धेरै नै छ अब आयो च्याप्टर थ्री इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई यो टु थाउजन्ड सेभेन्टी फोर सेभेन्टी फाइभ र सेभेन्टी सिक्सको रेसियो हेर्ने हो भने टु थाउजन्ड सेभेन्टी फोरमा चाहिँ यसबाट थ्योरिटिकल क्वेसन सोधेको पाइएन तर सेभेन्टी फाइभ र सेभेन्टी सिक्समा भने टू टू मार्क्सको क्वेसन सोधेको कारणले गर्दाखेरि का योपालि पनि दुई मार्क्सको क्वेसन आउने चान्स चाहिँ इलेक्ट्रिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा छ यो चाहिँ एउटा थ्योरिटिकल पार्टको हो कस्तो टाइपको क्वेसन सक्छ त भने प्राइज इलेक्ट्रिसिटी अफ डिमान्ड भनेको के हो त्यसको युजेज लेख भनेर आउनसक्छ अथवा तपाईँलाई पोइन्ट मेथड अथवा आर्क मेथोडलाई एक्सप्लेन गर भन्ने पनि आउन सक्छ अर्को के आउन सक्छ भने क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो प्राइज इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त्यसको डिफरेन्स देखाऊ भनेर पनि तपाईँलाई टु मार्क्सको क्वेसनमा चाहिँ यस्तो क्वेसनहरू सोध्न सक्छ अन्य क्वेसन एन्सरहरू पनि सोध्न सक्छ जुन कुरा चाहिँ मैले तपाईँलाई त्यो डाउनलोड गर्न राखिएको पिडिएफमा राखिदिएको छु अब न्युमेरिकल पार्ट हेर्ने हो भने इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा चाहिँ टु थाउजन्ड सेभेन्टी फोरमा चाहिँ टु मार्क्सकोमा न्युमेरिकल सोधेको पाइयो भने टु थाउजन्ड सेभेन्टी फाइभ सेभेन्टी सिक्समा चाहिँ हप्ता टेन टेन मार्क्सको चाहिँ सोधेको पाइयो त्यही भएको कारणले गर्दाखेरि योपालि पनि टेन मार्क्सको क्वेसन चाहिँ यसबाट आउन सक्ने चान्स धेरै नै आएछ अब यसमा चाहिँ न्युमेरिकल प्रब्लम सोधो भने कस्तो सोध्न सक्छ त भन्दाखेरि क्यालकुलेट प्राइज इलास्ट्रिसिटी अफ डिमान्ड एन्ड सप्लाई बाई आर्क मेथड क्यालकुलेट प्राइज इलेक्ट्रिसिटी अफ डिमान्ड एन्ड सप्लाई बाई पर्सेन्टेज अथवा एभरेज मेथड क्यालकुलेट क्रस इलेस्ट्रिसिटी अफ डिमान्ड वो इस्ते इस्ते को हो यस्तै यस्तै न्युमेरिकल प्रब्लम चाहिँ तपाईँलाई यो च्याप्टरबाट सोध्न सक्छ त्यसका केही इक्जाम्पल न्युमेरिकलहरू चाहिँ मैले पिडिएफमा राखिदिएको छु त्यो पिडिएफ डाउनलोड गरेर तपाईँ हेर्न सक्नुहुन्छ यानि थ्योटिकलबाट चाहिँ यसमा टु मार्क्सको क्वेसन र प्र्याक्टिकलमा हेर्ने हो भने यसबाट टेन मार्क्सको क्वेसन सोध्ने योपालि हाई चान्स छ अब आयो च्याप्टर फोर यानि कन्ज्युमर बिहेभियर यो च्याप्टरलाई चाहिँ तपाईँ माइक्रो इकोनोमिक्सको निकै इम्पोर्टेन्ट च्याप्टरको रूपमा हेर्न सक्नुहुन्छ किनकि यो च्याप्टरबाट धेरै मार्क्सको क्वेसनहरू सोधेको पाइन्छ टु थाउजन्ड सेभेन्टी फोर सेभेन्टी फाइभ सेभेन्टी सिक्सलाई हेर्ने हो भने टु थाउजन्ड सेभेन्टी फोरमा त निकै नै कम यानि दुई मार्क्सको सोधेको पाइन्छ भने टु थाउजन्ड सेभेन्टी फाइभ र सेभेन्टी सिक्समा चाहिँ हाई मार्क्सहरू सोधेको पाइन्छ जस्तै सेभेन्टिनदेखि ट्वेन्टी मार्क्ससम्मको क्वेसनहरू चाहिँ यसबाट आएको पाइन्छ त्यही भएको कारणले गर्दाखेरि योपालि मेरो एनालाइसिस अनुसार चाहिँ एउटा फिफ्टिन मार्क्सको क्वेसन र एउटा टु मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट थ्योरीमा हुनसक्छ अब इम्पोर्टेन्ट क्वेसनहरू के के हुन्छ यो च्याप्टरबाट भन्दाखेरि इन्कम इफेक्ट फर नर्मल एन्ड इन्फेरियर प्रोडक्ट प्राइज इफेक्ट इन्टु इन्कम इफेक्ट एन्ड सब्सटिट्युसनल इफेक्ट वाट इज कन्ज्युमर इक्लिब्रियम डेफिनेसन अफ इन्डिफरेन्स कर्भ हिक्सियन युटिलिटी एन्ड मार्सेलियन युटिलिटी एनालाइसिस डिफिनेसन अफ आइसिसी एन्ड पिसिसी हो यस्ता क्वेसन एन्सरहरू चाहिँ तपाईँको लागि यो च्याप्टरमा निकै इम्पोर्टेन्ट छ अरू क्वेसन एन्सरहरू पनि इम्पोर्टेन्ट छन् जुन चाहिँ मैले तपाईँलाई पिडिएफमा राखिदिएको छु त्यो पिडिएफ चाहिँ तपाईँ मुनि डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ तँ भयो थ्योटिकल पार्टको कुरा अब प्र्याक्टिकलमा चाहिँ हेर्ने हो भने कन्ज्युमर बिहेभियरबाट चाहिँ टु थाउजन्ड सेभेन्टी फोरमा टेन मार्क्सको आएको पाइन्छ भने टु थाउजन्ड सेभेन्टी फाइभ र सेभेन्टी सिक्समा चाहिँ कुनै पनि मार्क्सको आएको पाइँदैन कुनै पनि मार्क्सको न्युमेरिकल प्रब्लम सोधेको पाइँदैन यसको अनुसार यसबाट चाहिँ न्युमेरिकल क्वेसन सोध्ने चान्स चाहिँ निकै नै कम छ सोधिहालो भने तपाईँलाई यसबाट टु मार्क्स अथवा टेन मार्क्सको चाहिँ न्युमेरिकल सोध्न सक्छ सोध्दैन भनेर प्र्याक्टिस नगर्ने त कुरा भएन हामीले यसको कुरा केही प्र्याक्टिस गर्नुपर्ने नै हुन्छ जस्तै यो च्याप्टरबाट सोधिहाल्यो भने चाहिँ कस्तो क्वेसन सोध्न सक्छ त प्र्याक्टिकलमा यानि न्युमेरिकलमा भन्दाखेरि डिराइभ बजेट इक्वेसन स्केच द कन्ज्युमर बजेट कन्सट्रेन्ट क्यालकुलेटेरियल रेट अफ सब्सटिट्युसन हो यस्ता न्युमेरिकल प्रब्लमहरू चाहिँ तपाईँलाई सोध्न सक्छ जुन चाहिँ यो च्याप्टर यो च्याप्टरको चाहिँ निकै इम्पोर्टेन्ट प्र्याक्टिकल कुराहरू हुन् अब आउँछ अर्को च्याप्टर थ्योरी अफ प्रोडक्सन यो च्याप्टर पनि निकै नै इम्पोर्टेन्ट च्याप्टरको रूपमा हेरिन्छ थ्योरिटिकल रूपमा हेर्ने हो भने यो च्याप्टरमा चाहिँ तपाईँले निकै नै फोकस गर्नुपर्ने हुन्छ टु थाउजन्ड सिक्स टु थाउजन्ड सेभेन्टी फोर सेभेन्टी फाइभ र सेभेन्टी सिक्सलाई एनालाइसिस गर्नु हो भने इच इयर सेभेन्टिन मार्क्सको क्वेसन सोधेको पाइन्छ एउटा फिफ्टिन मार्क्सकोमा अर्को टु मार्क्सकोमा अथवा कहिलेकाहीँ यो टेन मार्क्सकोमा पनि सोधेको पाइन्छ टेन मार्क्स प्लस टू मार्क्स यानि टुवेल्भ मार्क्ससम्मको मेरो एनालाइसिस अनुसार हेर्ने हो भने यो योपालि चाहिँ सेभेन्टिन मार्क्सको आउने चान्स निकै नै कम छ यो योपालि चाहिँ टुवेल्भ मार्क्सको क्वेसन सक्छ एउटा टेन मार्क्सकोमा एउटा टु मार्क्सकोमा अब थ्योरिटिकल इम्पोर्टेन्ट क्वेसनहरू के के हुन्छ भन्दाखेरि वाट इज प्रोडक्सन फङ्सन एक्सप्लेन द ल भेरिएबल पोर्सन कन्सेप्ट अफ कप डुग्लस प्रोडक्सन फङ्सन वाट इज आइसोक्वान्ट एक्सप्लेन इट पपर्स वाट इज आई सोक वान्ट एक्सप्लेन इट प्रपर्टिज ल अफ रिटर्न स्केल हो यस्ता क्वेसनहरू चाहिँ यो च्याप्टरको चाहिँ निकै इम्पोर्टेन्ट थ्योरिटिकल क्वेसनहरू हुन् अब न्युमेरिकलको रूपमा हेर्ने हो भने थ्योरी अफ प्रोडक्सनबाट चाहिँ टु थाउजन्ड सेभेन्टी फोरमा टेन मार्क्सको क्वेसन सोधेको पाइन्छ र टु थाउजन्ड सेभेन्टी फाइभ र सेभेन्टी सिक्समा भने कोइसन सोधिएको पाइँदैन तर न्युमेरिकल रूपमा हेर्ने हो भने यो च्याप्टर पनि निकै इम्पोर्टेन्ट च्याप्टर हो जसबाट चाहिँ तपाईँलाई मेन्ली टेन मार्क्सको क्वेसन चाहिँ सोध्ने गर्छ अब कस्तो खालको क्वेसन सोध्ने गर्छ त भन्दाखेरि तपाईँलाई यो च्याप्टरमा चाहिँ टोटल प्रोडक्ट निकाल्न एभरेज प्रोडक्ट निकाल्न मार्जिनल प्रोडक्ट निकाल्न र त्यसका रिलेसनसिपहरू के के छन् त हो त्यो कुरा चाहिँ सोधेको पाइन्छ मेरो बेसिस अनुसार मेरो एनालाइसिस अनुसार हेर्ने हो भने युनिट फाइभमा चाहिँ न्युमेरिकल क्वेसन सोध्ने निकै नै हाई चान्स छ योपालि त्यसलाई चाहिँ अलिक निकै फोकस दिनुपर्ने हुन्छ अब अर्को च्याप्टर आउँछ कस्ट एन्ड रेभेन्यू कर्भ जुन पनि थ्योरिटिकल र प्र्याक्टिकल बेसिसमा दुइटैमा इम्पोर्टेन्ट छ दुइटैमा इम्पोर्टेन्ट छ टु थाउजन्ड सेभेन्टी फोर सेभेन्टी फाइभ सेभेन्टी सिक्सको रेसियो हेर्ने हो भने टु थाउजन्ड सेभेन्टी फोरमा चाहिँ जम्मा दुई मार्क्सको सोधेको पाइन्छ हाइएस्ट मार्क्स चाहिँ टु थाउजन्ड सेभेन्टी फाइभमा सोधेको पाइन्छ जस्तै नाइन्टिन मार्क्ससम्मको क्वेसन चाहिँ तपाईँलाई एउटै च्याप्टरबाट कस्ट एन्ड रेभेन्यू करबाट मात्रै थ्योरीमा सोधेको पाइन्छ जस्तै पन्ध्र मार्क्सको दुई मार्क्सको दुई मार्क्सको गरेर तपाईँलाई उन्नाइस मार्क्सको क्वेसन चाहिँ टु थाउजन्ड सेभेन्टी फाइभमा सोधेको पाइन्छ भने टु थाउजन्ड सेभेन्टी सिक्स मलाई टु थाउजन्ड सेभेन्टी सिक्समा पनि टेन मार्क्ससम्मको कोइसन सोधेको छ सो मेरो बेसिसमा हेर्ने हो भने चाहिँ यसबाट चाहिँ एउटा टेन मार्क्सको र एउटा टु मार्क्सको अथवा एउटा फिफ्टिन मार्क्सको र एउटा टु मार्क्सको कोइसन सोध्ने चान्स चाहिँ निकै नै आइ छ अब कस्तो खालको क्वेसनहरू आउँछ त कस्ट एन्ड रेभिन्यू करमा थ्योरिटिकल क्वेसनहरू भन्दाखेरि डिफाइन इकोनोमिक कस्ट एवरेज कस्ट एंड मारजिनल कस्ट एक्सप्लेन द बिहेवियर अफ एएफसी एबीसी एसी वाई एसि इज यूसिफ येसन निके इंपोर्टेन्ट कोई हो रिशन बिट्विन एवरेज रेवेन्ू एंड मार्जिनल रेवेन्ू डिराइव एंड डिफाइंड एलएसी वाई इज इट लेस्ट प्रोनाउंस देन एस एस सी एस डिफाइंड रेवेन्यू एक्सप्लेन द रेवेन्यू कॉर बीन डिफ्रेंट मार्केट ये कई थिटिकल इंपोर्टेन्ट को अरू क्वेसनहरू पनि छन् जुन मैले तपाईँलाई त्यो पिडिएफमा राखिदिएको छु त्यो त भए अब थ्योरिटिकल कुरा प्र्याक्टिकल कुरा हेर्ने हो भने कस्ट एन्ड रेभेन्यू करबाट चाहिँ टु थाउजन्ड सेभेन्टी फोर मार्क्स टु मार्क्सको क्वेसन सोधिएको पाइन्छ भने टु थाउजन्ड सेभेन्टी सिक्समा भने टेन मार्क्सको योपालि पनि टेन मार्क्समा सोध्ने चान्स चाहिँ निकै नै हाई छ त्यही भएर थ्योरी अफ प्रोडक्सन भयो कस्ट एन्ड रेभेन्यू कर भयो यो चाहिँ तपाईँले मेनली फोकस गरेर चाहिँ पढ्नुपर्ने हुन्छ र तपाईँले अर्को फोकस गर्नुपर्ने च्याप्टर भनेको इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई पनि हो न्युमेरिकल बेसिसमा हेर्ने हो भने यी च्याप्टरबाट चाहिँ टेन टेन टेन, टेन मार्क्सको क्वेसनहरू प्र्याक्टिकलमा धेरै सोधेको पाइन्छ सिक्समा आएका चाहिँ प्र्याक्टिकल क्वेसनहरू कस्तो खालको आएका छन् त भन्दाखेरि क्यालकुलेट डिएफसी टिबिसी टिसी एएफसी एबिसी एससी एन्ड एमसी त्यसको रिलेसनसिप हो यो चाहिँ निकै नै इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले निकै नै इम्पोर्टेन्ट च्याप्टर थियोटिकल प्र्याक्टिकल रूपमा चाहिँ युनिट सिक्सलाई पनि हेर्न सक्नुहुन्छ अब नेक्स्ट च्याप्टर हो प्रोडक्ट प्राइजिङ प्रोडक्ट प्राइजिङ पनि थ्योरिटिकल रूपमा हेर्ने हो भने मोस्ट इम्पोर्टेन्ट क्वेसनको रूपमा हेर्न सक्नुहुन्छ किनभने टु थाउजन्ड सेभेन्टी फोरलाई हेर्ने हो भने एउटा दस मार्क्सको एउटा पन्ध्र मार्क्सको र एउटा दुई मार्क्सको क्वेसन चाहिँ तपाईँलाई टु थाउजन्ड सेभेन्टी फोरमा वानली ट्वेन्टी सेभेन मार्क्सको क्वेसन चाहिँ तपाईँलाई प्रडक्ट प्राइजिङबाट मात्रै सोधेको पाइन्छ र यो कुरा नि कन्टिन्यू पनि हुँदै गएको छ टु थाउजन्ड सेभेन्टी फोरमा हेर्ने हो भने एउटा दस मार्क्सको दुईवटा टू मार्क्सको र टू थाउजन्ड सेभेन्टी सिक्समा पनि हेर्ने हो भने एउटा दस मार्क्सको र दुइटा टु मार्क्सको क्वेसन सोधेको पाइन्छ मेरो एनालाइसिस अनुसार हेर्ने हो भने चाहिँ यो च्याप्टरमा चाहिँ के हो पालि टेन मार्क्स अथवा दुई मार्क्सको सोधेको पाइन्छ अथवा पन्ध्र मार्क्स र एउटा दुई मार्क्सको क्वेसन सक्छ यसको इम्पोर्टेन्ट क्वेसनहरू के के हुन्छ भन्दाखेरि यसका इम्पोर्टेन्ट क्वेसनहरू निकै नै छन् जस्तै अब के के कोइसनहरू हुन् त भन्दाखेरि जस्तै के के क्वेसन हुन् भन्दाखेरि त वाट इज मोनोपोलिस्टिक कम्पिटिसन हाउ द प्राइज एन्ड आउटपुट आर डिटरमाइन्ड अन्डर it in short run and long run define price discrimination explain the price and output determination with the help of third degree price discrimination explain condition necessary for price discrimination what are the similarities between monopoly and monopolistic competition derive short run derive short run supply curve of a firm and industry under perfect competition डिफाइन्ड ओलिगो पोली एन्ड इट्स फिचर डिफाइन्ड डम्पिङ डिफाइन्ड पर्फेक्ट कम्पिटिसन लगभग मैले भने जति नै अहिले क्वेशन तपाईले हेर्नु भो भने तपाईँलाई त्यसपछि एउटा टेन मार्क्सको र एउटा टु मार्क्सको त फिक्स नै आउने चान्स आएछ प्र्याक्टिकली हेर्ने हो भने पनि यो च्याप्टरबाट चाहिँ 2071 र 2076 मा सेभेन्टी सिक्समा चाहिँ टेन टेन मार्क्सको सोधेको पाइन्छ न्युमेरिकलमा यो च्याप्टर त्यति इम्पोर्टेन्ट नभए तापनि टु थाउजन्ड सेभेन्टी सिक्समा टेन मार्क्सको क्वेसन आएका कारणले गर्दाखेरि चाहिँ यो च्याप्टरलाई पनि तपाईँ च्याप्टरलाई पनि तपाईँ न्युमेरिकलमा इग्नोर गर्न सक्नुहुन्न यो च्याप्टरबाट तपाईँलाई कस्तो टाइपको क्वेसन आउन सक्छ त भन्दाखेरि क्यालकुलेट टोटल रेभेन्यू टोटल कस्ट प्रफिट फाइन्ड आउट इक्लुब्रियम प्राइस फाइन्ड आउट प्रफिट म्याक्सिमाइजेसन जस्ता चाहिँ प्र्याक्टिकल क्वेसनहरू तपाईँलाई यो च्याप्टरमा चाहिँ निकै इम्पोर्टेन्ट रूपमा हेर्न सक्नुहुन्छ अब आयो हाम्रो लास्ट च्याप्टर फ्याक्टर प्राइजिङ जुन चाहिँ एउटा कम्प्लिटली थ्योरिटिकल मात्रै सोध्ने च्याप्टर हो जसबाट तपाईँलाई चाहिँ एभरेजमा धेरै मार्क्सको चाहिँ थ्योरिटिकल क्वेसन सोधेको पाइन्छ टु थाउजन्ड सेभेन्टी टू सेभेन्टी थ्री सेभेन्टी फोर हेर्ने हो भने त सिङ्गल च्याप्टरबाट मात्रै ट्वेन्टी सेभेन मार्क्सको क्वेसन आएको पाइन्छ भने टु थाउजन्ड सेभेन्टी फाइभ र सेभेन्टी सिक्समा केही घटेको देखिन्छ फोर्टिन अथवा टु मार्क्सको तर मेरो एनालाइसिस अनुसार हेर्ने हो भने टु थाउजन्ड मेरो एनालाइसिस अनुसार हेर्ने हो भने यो पालि यो च्याप्टरबाट चाहिँ एउटा दस मार्क्सको एउटा पन्ध्र मार्क्सको र एउटा टु मार्क्सको क्वेसन आउने चान्स चाहिँ निकै नै हाई देखिन्छ यसका केही इम्पोर्टेन्ट क्वेसनहरू छन् त्यो इम्पोर्टेन्ट क्वेसनहरू के के हुन् भन्दाखेरि एक्सप्लेन मोडर्न थ्योरी अफ रेन्ट एक्सप्लेन द डाइनामिक थ्योरी अफ रेन्ड डिफाइन इन्ट्रेस्ट एक्सप्लेन द लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्ट एक्सप्लेन द लो फन्ड थ्योरी अफ इन्ट्रेस्ट एक्सप्लेन द मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजेस वाट आर द मोटिभ्स अफ डिमान्ड फर मनी एडिङ टु कनिज हो यो यी थ्योरीहरू चाहिँ तपाईँको लागि यो, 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 यो च्याप्टरमा निकै इम्पोर्टेन्ट छ फ्याक्टर प्राइजिङबाट चाहिँ अहिलेसम्म न्युमेरिकल प्रब्लम चाहिँ आएको देखिएको छैन नआए तापनि यसका केही इम्पोर्टेन्ट न्युमेरिकल के के हुनसक्छ त भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई फाइन्ड आउट एमपिपी भिएमपी डिटरमाइन्ड इक्वेब्रियम लेभल अफ इम्प्लोइमेन्ट एन्ड वेजेज हो यस्ता कोइसनहरू चाहिँ प्र्याक्टिकलमा पनि सोध्न सक्छ जुन कुराहरू मैले तपाईँलाई प्रोभाइड गरेको पिडिएफमा पनि राखिदिएको छु त्यो पिडिएफ तपाईँ डाउनलोड गरेर मेरो एनालाइसिस अनुसार पढ्ने हो भने यो योपालि तपाईँ सर्ट पिरियड अफ टाइमै प्रिपरेसन गरेर रा चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ होप तपाईँलाई मैले गरेको एनालाइसिस मैले दिएका क्वेसन सरहरू निकै नै इम्पोर्टेन्ट निकै नै इम्पोर्टेन्ट हुनेछ सो यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आजको भिडियो म यही अन्त्य गर्दछु धन्यवाद